नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुसँग पिरो अमिलो वाइ वाइ चटपटेको रेसिपी शेयर गर्न गइरहेको छु। यो चाहिँ एकदमै सजिलो स्न्याक रेसिपी हो। वाइ वाइ चटपटे बनाउनको लागि मैले एउटा मिक्सिङ बाउलमा राखे वाइ वाइ। त्यसपछि मैले यसमा दालमोट पनि राखे। अब यसमा यो मसिनो पारेर काटेको प्याज, टमाटर, काँक्रो, मुला, त्यस्तै मैले मसिनो पारेर काटेको काँचो आँप पनि राखेको छु। त्यसपछि मैले यसमा राखे यो मसिनो पारेर काटेको हरियो धनिया र हरियो खुर्सानी। त्यसपछि मैले राखे यो भुटेर पिसेको जिरा। मैले यसमा राखे बिरे नुन। बिरे नुनले चाहिँ चटपटेको स्वाद एकदमै मिठो बनाउँछ। त्यसपछि मैले राखे कागतीको रस। अब यसमा यो वाइ वाइ मसला पनि राख्ने। मैले चाहिँ थोरै रातो धुलो खुर्सानी पनि राखे। मैले चाहिँ यसमा थोरै काँचो तोरीको तेल पनि राखेको छु। त्यसपछि मैले यसमा राखे टोमेटो केचप। चटपटेमा टोमेटो केचप राखेर बनाउँदाखेरि स्वाद एकदमै मिठो आउनुको साथै कलर पनि राम्रो देखिन्छ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यतिको मिक्स गरिसकेपछि मैले यसमा यो उसिनेको आलु पनि राखे। अब यो सबैलाई फेरि एकपटक मिक्स गर्ने। यतिको मिक्स भइसकेपछि हाम्रो यो वाइ वाइ चटपटे चाहिँ खानको लागि रेडी भइसकेको छ। यो चाहिँ पिरो, अमिलो अनि ट्वाक्क परेको बनेको छ। मलाई आशा छ यहाँहरुलाई यो पिरो अमिलो वाइ वाइ चटपटेको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।